imagecover.com। यो मनोरम दृश्य टौ दहको हो। यसरी नै विगतमा उपत्यकाका विभिन्न नदी, खोला र पोखरीमा विभिन्न जातका माछाहरू प्रशस्त पाइन्थे। यो काठमाडौँ उपत्यकाको मत्स्यपालन नै आर्थिक उन्नतिको एउटा बलियो आधार थियो। तर अव्यवस्थित सहरीकरण, नदी नाला र प्राकृतिक पानीको स्रोत दोहनका कारण उपत्यकाका नदी नालाबाट माछा लोप हुँदै गएका छन्। ललितपुरको नखु खोला पनि लिच्छवीकालीन समयदेखिको मत्स्यपालन क्षेत्र थियो। न्याखु अर्थात् माछा धेरै भएको नदी, जुन पछि अपभ्रंश भएर नखु खोला भएको बताइन्छ। नखु भनेर के भनेदेखि न भनेको अब न्याबाट आयो, न्या भनेको माछा भयो र मध्यकालमा आएर चाहिँ अब त्यो जुन माछाको व्यापार अथवा माछाको हेर विचारलाई चाहिँ त्यहाँ न्या भन्ने त्यो नेवारी भाषाबाट आयो र खुसी भनेको नदी भयो। त्यस कारण न्या खुसी भनेर त्यसबाट नखु शब्द आएको हुनुपर्ने चाहिँ मेरो विचार छ। लिच्छवी कालमा नखु खोला, बुङ्गमती र चापागाउँ लगायतका भेग मत्स्यपालनका लागि प्रख्यात थियो। त्यसबेला कास्तिका, भुकुन्डिका, मुक्ता जस्ता साना माछा र राजगृह जस्ता ठुला माछा पाइने गरेको शिवदेवको अभिलेखमा समेत उल्लेख छ। त्यसबेला माछाको जात अनुसार स्थरूप्रङ्ग भन्ने बस्ती हाल चापागाउँमा कर प्रथाको व्यवस्था समेत गरेको थियो। अरू बस्तीबाट माछा बेच्न आउनेहरूका लागि भन्सार दर घटाइएको थियो। त्यसबेला कर प्रणाली कति व्यवस्थित र माछा पालनमा राज्यको प्राथमिकता थियो भन्ने सहजै थाहा पाउन सकिने इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर बताउनुहुन्छ। यो शिवदेवको समयको चापागाउँको अभिलेख, जसमा चाहिँ के छ भने यो माछा सम्बन्धी व्यापारको कुरा चाहिँ त्यहाँनिर उल्लेख भएको छ। र त्यस्तै किसिमबाट अर्को अभिलेख भनेको अंशु वर्माको अभिलेख, त्यो चाहिँ बुङ्गमतीको, त्यो पनि त्यही एरिया पर्यो। र त्यसमा चाहिँ के छ भने अन्य जन्तुहरूको साथसाथै माछाको हेर विचार गरेर सरकार खुसी भएको भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख भएको छ। र यी दुवै त्यो एरियाको शिलालेखहरूमा माछा सम्बन्धी उल्लेख भएको, माछाको हेर विचार भनौँ, माछाको व्यापार भनौँ, आखिर कुरा एउटै हो। अघि माछाको आँखा जस्तै भएको करुणामय राटो मच्छिन्द्रनाथका रूपमा प्रख्यात रहेको छ। नरेन्द्र देवको पालामा उपत्यकामा रातो मच्छिन्द्रनाथ प्रवेश गरेसँगै कृषि क्षेत्रमा तीव्र विकास भएको थियो। त्यसैले प्रत्येक 12 वर्षमा रातो मच्छिन्द्रनाथको रथयात्रा नखु खोलाबाटै तानेर लैजानुपर्ने परम्पराले निरन्तरता पाउँदै आएको छ। लेले र नल्लु खोला मिसिएर ललितपुरको लेलेदेखि चोभारको सुन्दरी घाटसम्म बग्ने नखु खोला हाल तीव्र रूपमा अतिक्रमणमा परेको छ। खोला ढलमा परिणत हुँदैछ। अतिक्रमणसँगै राजकुलो र अन्य कुलोहरू मिचिएको छ। नखु खोलाको पानीमा बालबालिका पौडी खेल्ने अवस्था छैन भने गाईबस्तुलाई पानी खुवाउनु नहुने अवस्थामा समेत पुगेको छ। कृषि, पशुपाल्य, वाणिज्य र आर्थिक उन्नतिको प्रमुख माछा पालन र व्यवसायमा अंशु वर्माले समेत प्रोत्साहन गरेको अभिलेखमा उल्लेख गरिएको छ। तसर्थ पुर्खाको ज्ञान, सीप र प्रविधिलाई समय अनुकूल प्रयोग गर्न सके कृषि प्रधान देशको नारा सार्थक हुने देखिन्छ। इमेज समाचारका लागि सहकर्मी रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर, ललितपुर। For more news and updates, subscribe, like and follow.